सब्सक्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि। हेलो लेडीज एन्ड जेन्टलमेन, वेलकम टु इन्जिनियरिङ ट्युटोरियल। दिस इज हरिश पन्नी, चेन्जिङ द वे अफ लर्निङ। आज फेरि पनि मैले सी प्रोग्रामिङ कै सिरीजमा म भिडियो लिएर आइसकेको छु। तपाईँले टपिक हेरिराख्नु भएको छ, इनपुट एन्ड आउटपुट अपरेसन्स। मिन्स यो इनपुट हामीले सी प्रोग्रामिङ गर्दाखेरि हामीले कुनै बेला इनपुट दिनुपर्छ र कुनै बेला हामीले आउटपुट यसबाट हामीले निकाल्नु पर्ने हुन्छ। त यो इनपुट र आउटपुट के रहेको छ, आज हामी यसमा धेरै कुरा यो इम्पोर्टेन्ट पनि रहेको छ, एक्जाममा सोधिरहेको पनि हुन्छ, हाम्रो गेट्स र गेट्स फङ्सन भनेर। त्यही भएर सुरु गरौँ आजको भिडियो। तर वास्तवमा अब इनपुट र आउटपुट फङ्सन भनेको के हो त, जस्तै अब एउटा हामी इक्जाम्पल लिउँ। माने कुनै क्लासको विद्यार्थीको 48 विद्यार्थीको हामीले के गर्नु छ, रिजल्ट प्रकाशन गर्नु छ। त रिजल्ट प्रकाशन गर्दाखेरि हाम्रो ल्यापटपमा जब हामी सी प्रोग्रामिङ मानव सी प्रोग्रामिङमा हामी काम गरिरहेका छौँ भने त 48 विद्यार्थीको त के गर्नु पर्यो, सबै सब्जेक्टको त हामीले मार्क्स दिनु पर्यो त्यहाँ, होइन। मार्क्स दिइसकेपछि अब कुन विद्यार्थी कतिको जिपिएमा पर्छ, कतिको रेन्जमा पर्छ, कुन विद्यार्थी कतिको डिनिसमा पर्छ कि कुनै फोर ग्रेडमै पर्छ, त्यो सबै त्यहाँ हामीले प्रोग्रामिङ गर्नु पर्यो। त्यो विद्यार्थीको मार्क्स अब हामीले कुन अनुसार कुन जिपिएमा पर्छ, ए कि बी कि सी ग्रेडमा पर्दछन्, त्यो सबै त्यहाँ हामीले प्रोग्रामिङ गर्नुपर्छ। अनि जुन विद्यार्थीको हामी जुन मार्क्सहरू त्यहाँ दिनुपर्छ नि किबोर्डबाट, मानोस् श्याम नामको विद्यार्थीको हाम्रो मार्क्स फिजिक्समा आएको छ 100 में 76 यति यति भनेर, त सबै त हामीले इनपुट दिनु पर्यो नि किबोर्डबाट। जुन हामी जुन भैलु किबोर्डबाट जुन हामीले इनपुट गराउँछ नि, त्यो भनेको हाम्रो इनपुट त्यहाँ अपरेसन हुन जान्छ। जुन इनपुट हामी दियौँ नि, त्यो भनेको त्यति बेला हाम्रो स्केनिया फङ्सन, तपाईँले सबैमा पढिराख्नु भएको छ स्केनिया फङ्सन, त्यो त्यति बेला हामीले इनपुट गर्दाखेरि स्केनिया फङ्सनको युज गर्छौँ मेनली प्रायः जसो होलभरि सी प्रोग्रामिङमा। अनि रिजल्ट प्रकाशन गरिसकेपछि हामीले जुन डिस्प्लेमा देखाइन्छ नि, त्यो भनेको हाम्रो आउटपुट फङ्सन जान्छ। जुन मोनिटरमा हाम्रो देखाइदिन्छ नि, त्यति बेला हामीले त्यहाँ प्रिन्ट अफ युज गर्छौँ। त्यति कुरा थ्योरी बुझ्नुपर्ने थियो। त अब त्यही इनपुट आउटपुट कसरी देखाइन्छ, विभिन्न प्रकारले देखाइन्छ, विभिन्न प्रकारको फङ्सनहरू युज भएका हुन्छ, त्यही फङ्सनको बारेमा आज हामी चर्चा गर्नेछौँ। त सबभन्दा पहिला इनपुट आउटपुट तपाईँले बुझ्नुभयो, इनपुट भनेको हामीले किबोर्डबाट लिन्छ, जस्तै कि आउटपुट भनेको हाम्रो मोनिटरले देखाइदिन्छन्। इनपुट फङ्सन ग्रुपमा हामी मैले के भने, मेनली स्केनियन फङ्सन युज हुन्छ, अनि अझै फङ्सनहरू गेचर गेच गेच गेट्स भनेर पनि युज भइन्छ प्राय जसो, यो स्केनियन अनि हाम्रो यो गेट्स फङ्सन भनेर युज हुन्छन्। त्यस्तै आउटपुट फङ्सनको लागि मैले भनिसके प्रिन्टिया फङ्सन युज हुन्छ, प्रिन्टिया फङ्सनमा पनि अझै हाम्रो पुचर पुस अनि पुट्स फङ्सन भनेर युज हुन्छन्, याद राख्नुहोस्। सिमिलरली इनपुट र आउटपुट फङ्सन हाम्रो दुई टाइपले यहाँ डिभाइड भएका छन्। एउटा हुन जान्छन् फर्मेटेड फङ्सन, एउटा हुन जान्छन् हाम्रो अनफर्मेटेड फङ्सन। त सबभन्दा पहिला हामी फर्मेटेड फङ्सनको बारेमा पढौँ। फर्मेटेड फङ्सन भनेको के हो, त्यो त्यस्तो टाइपको यहाँ फङ्सनहरू हो जसमा हामीले इनपुट अनि आउटपुट गराउँदाखेरि नि मान्छेले आफू अनुसारको जस्तो रिजल्ट प्रकाशन गर्न खोज्छ त्यही अनुसारको हामीले त्यो डाटालाई हामीले के म्यानेज गर्न सक्छौँ। त हामीले आफ्नो रिक्वायरमेन्ट अनुसार यदि इनपुट आउटपुट यदि निकाल्न सक्यो दिन सक्यो भने, अनि त्यस्तो टाइपको फङ्सनहरूको यदि हामीले युज गर्न सक्यो भने, त्यस्तो फङ्सनलाई हामीले फर्मेटेड फङ्सन भनेर भन्छौँ। त प्रायः जस्तो हामीले स्केनिया एन्ड प्रिन्टेड फङ्सन भनेर युज गर्छ, त्यही यहाँ फर्मेटेड फङ्सन यहाँ एकर्डिङ टु द युजर रिक्वायरमेन्ट हुन जान्छन्। अनि प्रिन्टेड फङ्सन, प्रिन्टेड फङ्सन अनि स्केनिया फङ्सन भनेको यो दुवै भित्र पर्छ। प्रिन्टेड फङ्सन भनेको हाम्रो आउटपुट एज आउटपुटको रूपमा हाम्रो हुन जान्छन्, त्यस्तै हाम्रो यो स्केनियन फङ्सन भनेको हाम्रो इनपुटको रूपमा हुन जान्छन्। त प्रिन्टअपको मेन काम के हो कि हाम्रो जुन स्टोर भएको डाटाहरू हुन्छ नि ल्यापटपमा, त्यो स्टोर भएको डाटालाई देखाउनु भनेको नि हाम्रो प्रिन्टअप हो। जस्तै हामीले विद्यार्थीहरूको मार्क्सहरू त लियौँ, अब मोबाइल ल्यापटपमा स्टोर भइसकेका छन्, अब उसलाई देखाउनु पर्यो भनेको हामीले प्रिन्टअप युज गर्छौँ। सिमिलरली त्यस्तै हामीले जुन विद्यार्थीहरूको मार्क्सहरू अब लिन्छौँ नि, नयाँ भ्यालुहरू जुन हामी लिन्छौँ किबोर्डबाट, त्यति बेला हामीले स्केनियन फङ्सनको युज गर्छौँ। स्टोर एज इनपुट कम्स फ्रम किबोर्ड, किबोर्डबाट हामी लिन्छौँ अनि स्टोर गराउँछौँ भन्दा। अब यसमा हामीले प्रोग्राम गर्दाखेरि के हाम्रो यहाँ लजिकहरू रहेको छ, प्रोग्राम गर्दाखेरि हामीले अप्ठ्यारो हुन जान्छ। मेन यो वाइड स्पेसेस क्यारेक्टर, फिड वाइड अनि ओर्डनरी क्यारेक्टरहरूले तिनवटा मेनले यसले प्रोग्रामलाई इजी बनाएका छन् भनेको, प्रोग्राम गर्दाखेरि हामीले इजी हुन्छ। सबभन्दा पहिला हामीले वाइड स्पेसको बारेमा हामीले एउटा प्रोग्राम हेर्छौँ। र यहाँ
यहाँ व्हाइट स्पेस भने के हो मैले भन्छु राइट अ प्रोग्राम टु शो द युजेज अफ द व्हाइट स्पेस क्यारेक्टर इन द एसकेएनएल फंक्शन. त यहाँ हेर्नुहोस् दुईवटा इन्क्लुड इन्क्लुड मैले लिएँ के रहेको छ मैले भनिदिन्छु. इन्टिजर यन क्यारेक्टर एक्स लिए प्रिन्ट एफ इन द एउटा यहाँ प्रोग्राम के छ भनेको एकचोटि हामीले इन्टिजर भ्यालु लिन्छ एकचोटि हामीले क्यारेक्टर भ्यालु लिन्छ अनि कहाँ वाइट स्पेस युज हुन्छ कहाँ हामीले बी केयर गर्नु हुनुपर्छ प्रोग्राम गर्दाखेरि त्यो हाम्रो प्रोग्राम रहेको छ. त इन्टिजर भ्यालु लिँदाखेरि हामीले एड्रेस एन दिए एड्रेस एन दिइसकेपछि मानव यहाँ मैले कुनै पचास दस नामको भ्यालु मैले इन्टर गराए इन्टर गराइसकेपछि प्रिन्ट एफ इन्टर अ क्यारेक्टर क्यारेक्टर. अब यहाँ के गर्नुहोस् के बुझ्नु पर्ने कुरा बी केयरफुल यहाँ हुन्छ बी केयरफुल याद राख्नुहोस् कि हामीले एकचोटि इन्टिजर भ्यालु इनपुट गराइसकेपछि अनि त्यसपछि यदि हामीले क्यारेक्टर भ्यालु यदि हामीले फेरि इनपुट गराउँदैछौँ भने हामीले पर्सेन्टेज सी जुन हामी दिन्छौँ नि यहाँ एसकेएनएफमा त्यो भनेको एउटा हामीले वाइट स्पेस छोड्नु पर्छ जहिले पनि याद राख्नुहोस्. मानव कुनै विद्यार्थीको हामीले रोल नम्बर कति हो भनेर हामीले इनपुट गराइसक्यौँ अब त्यसको नामहरू इनपुट गराउँदैछौँ अथवा त्यसको सेक्सन ए एबी भन्ने कुरा इनपुट गराउँदैछौँ भने हामीले त्यहाँ वाइट स्पेस दिनुपर्छ याद राख्नुहोस्. अनि प्रिन्ट एफ नम्बर अब त्यहाँ त्यही इनपुट गरेको कुरालाई हामीले यहाँ मानव यो यसको ठाउँमा मैले यक्स लिएँ होइन यक्सको ठाउँमा अथवा यहाँ ए भनेर लिएँ त यहाँ हाम्रो नम्बर यति अनि क्यारेक्टर यति भनेर हाम्रो आउटपुट कति हुन जान्छ त आउटपुट भनेको हाम्रो यति हुन जान्छ इन्टर अ नम्बर सिनरली नम्बर भनेको मैले टेन दिएँ त्यसपछि हाम्रो हुन जान्छ इन्टर अ क्यारेक्टर क्यारेक्टर मैले ए दिएँ सिमिलरली अब देखाउँदाखेरि हाम्रो भ्यालु भनेको नम्बर नम्बर इजकल टु हाम्रो टेन हुन जान्छ अनि क्यारेक्टर इजकल टु यहाँ भनेको हामीले कहिले दिएका थियौँ ए दिएका थियौँ ए हुन जान्छ. त यो प्रोग्राममा हामीले के बुझ्यो भनेको कि हाम्रो व्हाइट स्पेस हुन्छ नि कि इनपुट आउटपुट गराउँदाखेरि हाम्रो त इनपुट आउटपुट अपरेसन रहेको छ त्यो इनपुट हामीले गराउँदाखेरि के यहाँ सावधानी अप्नाउनु पर्यो मिन्स त्यही भनेर व्हाइट स्पेसको काम भनेको हाम्रो इनपुटमा रहेको छ त्यही भएर यो व्हाइट स्पेस भनेर हाम्रो इनपुटभित्र पर्यो. अब फिल्ड स्पेसको बारेमा भनेको इनपुट र आउटपुट कसरी हामीले रिक्वायरमेन्ट अनुसार हामीले म्यानेज गर्न सक्छौँ त्यो कुराको बारेमा एउटा प्रोग्राम यो रहेको छ. अब हामी अर्कोमा हेरौँ. अब त्यसपछि हाम्रो एउटा अर्को इम्पोर्टेन्ट रहेको छ जस हामीले प्रोग्राम गर्दाखेरि हामीलाई यसै आवश्यकता परेको हुन्छ त्यो भनेको एउटा प्रोग्राम भनिएछ गर्नको लागि के छ कि राइट अ प्रोग्राम टु रिड अ स्ट्रिङ विथ मल्टिपल वर्ड मल्टिपल वर्ड हुनु पर्यो स्ट्रिङमा जस्तै हरिशोर कुमार पण्डित तपाईँ जे पनि राख्न सक्नुहुन्छ त्यहाँ युजिङ एसकेएनएफ फङ्सन भन्छ हामीलाई गर्नको लागि एसकेएनएफ फङ्सन गर्नको लागि यहाँ के टेक्निक अप्नाउनु पर्छ हाम्रो दुईवटा हेडर फाइल यहाँ हुन जान्छ क्यारेक्टर नेम हुने भएको क्यारेक्टर जस्तै मैले एउटा नेम नामको केमा भेरिएबलमा म केही कुरा राख्छु के राख्छु मैले यहाँ मानौ इन्जिनियरिङ इन्जिनियरिङ ट्युटोरियल भनेर म आफ्नो च्यानलको नाम यहाँ राखेँ विथ स्पेस हुनु पर्यो त्यो स्पेसमा मैले राखेँ त्यो इन्जिनियरिङ ट्युटोरियल जुन हामी लेख्छौँ नि यसरी त्यो भनेको हाम्रो नेम नाममा स्टोर हुन जान्छ स्टोर हुँदाखेरि नेम नाममा स्टोर हुनु पर्यो अब त्यसलाई हामीले टाइपिङ गर्छौँ अनि फेरि त्यसलाई देखाउनु पर्यो जसरी हामीले टाइपिङ गर्छौँ त्यस्तै देखाउनु पर्यो त्यसको लागि यदि तपाईँले सिम्पल तरिकाबाट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्न यहाँ एउटा लजिक लगाउनु पर्छ यदि हामीले फर्मुला टाइपको फङ्सन हामीले युज गर्दैछौँ भने त यहाँ नेम यसरी प्रिन्ट एफ इन्टर युर नेम यो योर फुल नेम हुन जान्छ यो हामीले यहाँ लेखेँ यहाँ इनपुटमा आउटपुटमा के सो भइदिन्छ इनपुट योर फुल नेम एसकेएनएफ दिँदाखेरि हामीले पर्सेन्टेज यस मात्र गर्छौँ किनकि हाम्रो स्ट्रिङको लागि पर्सेन्टेज यस गर्नुपर्छ तर यहाँ यो यो भनेको यस्तो दिनुपर्छ भनेको यो दिनु पर्यो अनि यो दिनु पर्यो अनि यो दिनु पर्यो जस्ताको त्यस्तै हाम्रो नाम आओस् अनि आउटपुट पनि त्यस्तै आओस् भनेर हामीले दिनको लागि हामीले नेम यस्तो दिनुपर्छ ब्याक स्ल्यास यन यस यहाँ दिनुपर्छ अनि क्यारेट यहाँ दिनुपर्छ यो याद राख्नुहोस् नेममा यहाँ फेरि हाम्रो एड्रेसको साइन दिनु पर्दैन स्ट्रिङ हुँदाखेरि हामीले एड्रेसको साइन आवश्यकता छ छैन पनि याद राख्नुहोस् तपाईँको आफ्नो इच्छाअनुसार यहाँ एड्रेस दिन चाहनुहुन्छ भने दिनुहोस् नत्र नदिनुहोस्. अब देखाउँदाखेरि यो फुल नेम इज पर्सेन्टेज यस भनेर देखाएको हुन्छ मात्र स्क्यान एप गर्दाखेरि मात्र हामीले त्यति बेला यस्तो दिनुपर्छ देखाउने बेलामा हामीले दिनुहुन्न अनि स्ट्रिङमा जुन के अरे नेममा जति स्टोर भएका हुन्छ नि यहाँ त्यो सबै भ्यालु यो यो फेरि आउटपुटमा यहाँ योर फुल नेम भनेर
फुल नेम यो इन्जिनियरिङ ट्युटोरियल भनेर यहाँ हामीलाई सो भइदिन्छ। त्यसरी हामीले यदि इन्जिनियरिङ ट्युटोरियल भनेको कुनै पनि एउटा वर्डै लेख्नुहुन्छ भने फेरि त्यसलाई लेखाउनु पर्यो भनेको हामीले यो दिनु अति नै के छ आवश्यक छ। यति हामीले यसबाट प्रोग्रामबाट बुझ्यौँ। यो हाम्रो फर्मेटेड टाइममा थियो, अब यसपछि हाम्रो अनफर्मेटेड टाइममा हुन्छ। यो खास एक्जाममा सोधिरहेको यो बाहेक अरू सोध्दैन, त्यही भएर मैले अरू पढाएन, तर यिनीहरू सोधिरहेका हुन्छन्। अनफर्मेटेड फङ्सनमा के हुन्छन् कि हामीले त्यसमा त आफ्नो अनुसारको रिक्वायरमेन्ट अनुसार हामीले इनपुट आउटपुट त्यसमा लिन्थ्यौँ देखाइन्थ्यौँ, तर यसमा डु नोट एलाउ युजर टु रिड डिस्प्ले इन डिजायर फर्मेट भनेको युजरको अनुसारमा यसमा यो फङ्सनहरूमा युजरको अनुसार हाम्रो रिक्वायरमेन्ट अनुसार इनपुट आउटपुट यसमा देखाउँदैन, यो आफ्नै अनुसार काम गर्छन्। जस्तै इनपुटको लागि हाम्रो फङ्सनहरू के थियो, इनपुटको लागि हाम्रो हुन जान्छन् यहाँ गेट सरी यहाँ त्यसमा मैले भनेको थिएँ गेचर पुचरहरू गेट्स पुट्सहरू थियो होइन। त्यस्तै नै यहाँ यसमा यो अनफर्मेटेड फङ्सनमा खास क्यारेक्टरहरूको लागि यहाँ के भएको छ प्रोभाइड भएको छ क्यारेक्टरहरू। जस्तै तपाईँ स्ट्रिङ लिनुहुन्छ हरि एबिसी नथवा माइनेमिज हरिसो पनि यसो पनि यस्तो पनि तपाईँ लेख्न सक्नुहुन्छ। त यो मात्र क्यारेक्टरको लागि हो भनेर याद राख्नुहोस्, क्यारेक्टर डाटा टाइपको लागि मात्र हो, डाटा टाइपको लागि न्युमेरिकल भ्यालुको लागि छैन, न्युमेरिकल भ्यालुको लागि यो थियो। त यो यसमा फेरि गेचर अनि पुचर भनेर सेम टाइपको फङ्सन छ। त यसमा गेचर फङ्सन छ नि, यो गेचर मैले कुनै यदि भेरिएबल इन्ट के अरे क्यारेक्टर टाइपको भेरिएबल बनाएँ सिएचए आर अनि यक्स टाइपको मैले भेरिएबल बनाएँ, त यो यदि गेचर फङ्सनको तपाईँ युज गर्नुहुन्छ नि त यो गेचर भनेर यो यक्स भेरिएबल भनेको यहाँ हुन जान्छन्, यो यहाँ हुन्छ याद राख्नुहोस्, यो यक्स भनेको यहाँ हुन्छ यहाँ हुन्छ। त्यस्तै तपाईँ गेट्स गेट्स अनि पुट्सको युज गर्नुहुन्छ भने त यो गेट्स र पुट्सको युज गर्यो नि यसमा, त्यसमा भनेको स्ट्यान्डर्ड सिङ्गल क्यारेक्टरको मात्र युज हुन्छ, सिङ्गल स्ट्यान्डर्ड हुनु पर्यो पनि। जस्तै कि फल्स को यफको अर्थ के हुन्छ, फल्स हुन्छ हामीलाई थाहा छ, यो त स्ट्यान्डर्ड विश्वव्यापी हो। त्यस्तै ट्रुको अर्थ के हुन्छ, हाम्रो ट्रु हुन्छ। जस्तै मेलको अर्थ यङको अर्थ भयो मेल अनि फिमेलको अर्थ भयो हाम्रो यफको अर्थ भयो फिमेल, यो हाम्रो स्ट्यान्डर्ड टाइपको सिङ्गल क्यारेक्टर हुन जान्छ। त्यसो टाइपको यदि हामीले युज गरिरहेका छौँ भने त्यति बेला हाम्रो गेचर र पुचरको युज हुन जान्छन्। तपाईँ अर्को बुकबाट न्युमेरिकल के अरे यसको इक्जाम्पल हेर्न सक्नुहुन्छ। तर यहाँ गेज गेज अनि पुच दिएको छ भने यो युजर रिक्वायरमेन्ट अनुसार हामीले जुनसुकै बेला जुनसुकै टाइममा हामीले आफ्नो अनुसारको सिङ्गल क्यारेक्टर हामीले यहाँ लिन सक्छौँ, सिङ्गल क्यारेक्टर फेरि मात्र। अब त्यसपछि आउँछ हाम्रो गेट्स अनि पुट्स। यो गेट्स र पुट्स भनेको के हो, यो हामीले कम्बिनेसन अफ द सिङ्गल क्यारेक्टर भने क्यारेक्टरहरूको समूहमा यदि हामीले काम गर्नु पर्ने छ भने हामीले त्यति बेला गेट्स र पुच भनेर फङ्सनको युज गर्छौँ। त गेट्स फङ्सन भनेको यो इनपुट गर्ने डाटा हो भनेको रिड गर्छन् किबोर्डबाट रिड गर्छन् विथ इन्क्लुडिङ वाइट स्पेस भए पनि त्यहाँ हामीले इनपुट गर्छौँ। जस्तै माइ नेम इज हरिशोर आई एम स्टडिङ अथवा आई हेभ पास फोर्थ इयर ब्याचलर फ्रम पोखरा युनिभर्सिटी यस्तो भनेर तपाईँ पुरै सर्च लेख्नुहुन्छ भने पुरै यसले लिन्छन् डाटा भनेको यो गेट्स फङ्सन भनेको। यदि यस्तो प्रकारको यदि हाम्रो यदि यहाँ हामीले यो दियो नि जस्तै इन्जिनियरिङ ट्युटोरियल यस्तो प्रकारको यदि तपाईँ दिन चाहनुहुन्न भने यसको सट्टामा हामीले गेट्स फङ्सन युज गर्न सक्छौँ। त्यही भएर प्रायः जस्तो यही युज भएका हुन्छ जहाँ पनि। अनि जति कुरा हामीले किबोर्डबाट जुन लियौँ तब पुट्सको रूपमा हामीलाई आउटपुट हुन्छन्। त यदि हामीले नेम नामको भेरिएबल यदि हामीले बनाएका छौँ, क्यारेक्टर भनेको नेम नामको भेरिएबल यदि हामीले बनाएका छौँ त यहाँ नेम नाममा केही लेख्नु पर्यो भने त गेट्स भनेर अनि यो बिचमा हामीले नेम लेख्छौँ, यो भनेको हाम्रो भेरिएबल हो यहाँ दिनुपर्छ। त्यस्तै देखाउनु पर्यो भनेको पुट्समा नेम भनेर हामी यहाँ देखाउँछौँ। यति हाम्रो हुन जान्छौँ के गेट्स र पुच। एउटा मैले इक्जाम्पल तपाईँको लागि लिएर आएको छु, इक्जाममा 5 मार्कमा प्राय जसो यो क्वेसन सोधिरहेको हुन्छन्। त्रिभुवन युनिभर्सिटी पोखरा युनिभर्सिटीमा मेनली प्राय जसो मैले क्वेसन ब्याङ्क हेरेको छु। यहाँ दिनको लागि यहाँ हेर्नुहोस् मैले इन्क्लुड दिएँ, यो दिएँ, भोइडमेन दिएँ, क्यारेक्टर नेम यस्तै गरेर मैले क्यारेक्टर नेम दिएँ, यहाँ 50 भनेर मैले दिएछु। 50 भनेको के छ कि हामीले एबिसिडी यो इन्जिनियरिङ टुल लेख्दाखेरि नि हामीले 50 त्यहाँ लेख्न सक्छौँ भनेर यो डोनेट भएको छ भनेको 50 bytes हामी लेख्न सक्छौँ यहाँ, मिन्स 1 2 3 4 5 6 7 8 9 गरेर 50 यस्तो हामीले के लेटर लेख्न सक्छौँ भनेको हो त्यो। अब इन्टर योर नेम, इन्टर योर नेम लेख्दाखेरि यहाँ हाम्रो आउटपुटमा कस्तो देखाइदिन्छ, यहाँ इन्टर योर नेम भनेर यहाँ आउटपुटमा हाम्रो देखाउँछ यसरी। अब हामीले इनपुट दिनु पर्यो, जस्तै हाम्रो स्केनियप यहाँ गर्थ्यो नि, स्केनियप
स्कैनर गर्थ्यो पर्सेन्टेज यस गर्थ्यो तर पर्सेन्टेज यस गर्दाखेरि हाम्रो सबै भ्यालु यहाँ लिँदैन थियो भने घरेसो गर्नुपर्ने त आइएम लिभिङ फ्रम यति थियो सबै कुरा यहाँ देखाउनु यहाँ देखाउँदैन थियो स्कैनरमा तर गेट्समा सबै कुरा अब देखाउँछ त यो स्कैनरको रूपमा यो काम गर्न जान्छन् अनि नेममा तपाईँ कुन भ्यालु डाटा दिनुहुन्छ त्यो यहाँ यहाँ अब दिइन्छ भनेको मैले यहाँ लेख्छु तर यहाँ मैले लेखेँ हरिश्वर अनि पण्डित यस्तै भनेर लेख्दाखेरि सबै भैलु यहाँ देखाउँछन् गेट्समा यस्तै मैले दिएँ अब प्रिन्ट आउट गर्नु पर्यो फेरि त्यसलाई प्रिन्ट आउट गर्नु पर्यो प्रिन्ट अफ डिस्प्लेइङ अथवा योर नेम यहाँ डिस्प्लेइङ यसरी हाम्रो सो हुन्छ यहाँ ब्याक स्ल्यास यहाँ दिए डिस्प्ले इन योर नेम इज यसरी भएर यहाँ डिस्प्ले हुन्छ अनि फेरि पुट्समा हामीले नेममा जति हामीले यहाँ स्टोर गरेका हुन्छन् यसरी हामीले स्क्यानरबाट टाइप गरेका हुन्छ नि फेरि पुट्सको माध्यमबाट यहाँ के गर्छ सो गराइदिन्छन् त पुट्स भनेको यहाँ अब सो हुन्छ हामीले के दिएका छौँ हरिश्वर पण्डित दिएका छौँ त्यही भएर फेरि हाम्रो हरिश्वर पण्डित भनेर यहाँ सो भइदिन्छन् यो मैले एउटा युट्युब भिडियो मैले कभर गरेको छु प्रायः जस्तो जति मैले भने त्यही कुराहरू इक्जाममा सोधिरहेको छैन मैले सोधिरहेको छ मैले फ्युचर ब्याङ्कमा हेरेँ अब यसपछिको भिडियोमा हामीले ब्रान्चिङ भनेर टपिक लिएर आउँछौँ त्यसमा हामीले इफ इल कन्डिसनहरू स्टेटमेन्ट गो टु स्टेटमेन्टहरू सबै कुरा त्यसमा पढ्नेछ फेरि त्यसमा हामीले फुली कन्सेप्ट साथ हामीले प्रोग्राम रन गरी कम्पाइल गरी गरी हामी पढ्नेछ त्यही भएर दुःख हुनुहोस् नआत्नुहोस् मसँग अपडेट हुँदै गर्नुहोस् यो च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि डेली अपलोड होस् तपाईँलाई जानकारी होस् भिडियो किनकि मैले डेली अपलोड भिडियो एउटा गर्छु तबसम्मको लागि तपाईँ त्यहाँ जानुहोस् कहाँ जानुहोस् प्ले स्टोरमा जानुहोस् मैले धेरै प्रकारको भिडियोहरू मैले अपलोड गरिसकेको छु जस्तै स्ट्रक्चर एनालाइसिस फर्स्ट स्टिलहरू र के अरे एप्लाइड मेकानिक्सहरू त्यहाँ गएर मजाको साथ तपाईँले इन्टरटेनमेन्ट गरी हेर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ बाई बाई